नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। अख्तियारको उपस्थितिमा रातभर लगाएर पशुपतिनाथको जलहरीको सुन जोखियो। 107 किलो 468 ग्राम तौल सुन रहेको पुष्टि। सेनाको संख्या कटौती गर्नु उपयुक्त नहुने रक्षा मन्त्री खड्काको भनाई। बजेट नपाउँदा सेनाले समयमा सडक बनाउन नसकेको दाबी। महत्त्वपूर्ण विषय छ, त्यसलाई लागू औषध नियन्त्रणको लागि सबैको इमानदार प्रयास चाहिने गृहमन्त्री श्रेष्ठको भनाई। तीनै तहको सरकारको सहकार्यमा जोड। समस्याको रूपमा देखा पर्दै आएको छ। भन्सार एजेन्टहरूमा भन्सार विभाग त्रिपुरेश्वरमा धर्ना। एजेन्टका रूपमा काम गर्न पाउने व्यवस्था बजेटबाट खारेज गरिएको भन्दै विरोध। र भारतको ओडिसा स्थित गञ्जम जिल्लामा यात्रुवाहक बस दुर्घटना हुँदा 11 जनाको मृत्यु, घाइते 22 मध्ये 8 यात्रुको अवस्था गम्भीर। अब खबरको सिलसिला प्रारम्भ गरौं। पशुपतिको सुनको जलहरी जाँच सम्बन्धी प्रसङ्गबाट। पशुपतिनाथ मन्दिरको मूल शिवलिङ्गमा राखिएको सुनको जलहरीको तौल लिइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानका क्रममा आज बिहान सुनको जलहरीको तौल लिइएको हो। मूल शिवलिङ्गको जलहरीमा प्रयोग भएको सुनको तौल 107 किलो 468 ग्राम मापन भएको पशुपति क्षेत्र विकासको स्रोतले जानकारी दिएको छ। जलहरीको सुन जोख्न भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली आइतबार पशुपति गएको थियो। अख्तियारको टोलीका साथै पशुपति क्षेत्र विकास कोष, खानी तथा भूवर्ग विभाग, पुरातत्व विभाग, गुणस्तर तथा नापतोल विभाग, नेपाली सेना, नेपाल प्रहरी र सुनचाँदी व्यवसायी महासङ्घका प्रतिनिधि समेतको उपस्थितिमा जलहरीको सुन जोखिएको हो। अनियमितताको जुरीपछि अनुसन्धान थालेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रातभर पशुपतिनाथको जलहरीको सुन निकालेर तौल लिएको हो। पशुपतिनाथ मन्दिरको मूल शिवलिङ्गमा 11 फागुन 2077 मा सुनको जलहरी राखिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2077 माघ 12 गते पशुपति मन्दिरमा संकल्प पूजा गरेर सुनको जलहरी राख्ने बताएका थिए। ओलीको घोषणा अनुसार नै तत्कालीन अवस्थामा 108 किलो सुन प्रयोग गरेर मूल शिवलिङ्गमा जलहरी राख्ने निर्णय भएको थियो। तर 11 किलो सुन गायब पारिएको भन्दै 2 वर्ष अगाडि नै अख्तियारमा उजुरी परेपछि अनुसन्धान अघि बढेको हो। प्रतिनिधि सभा बैठक बसिरहेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बैठक जारी छ। आजको बैठकमा विनियोजन विधेयक 2080 माथि उठेका प्रश्नको जवाब सम्बन्धित मन्त्रीले दिने कार्यक्रम रहेको छ। जसअनुसार आजको बैठकमा रक्षा, संघीय मामिला तथा सामान्य प्रशासन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या, परराष्ट्र र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीले बजेटमा उठेका प्रश्नको जवाब दिनेछन्। त्यस्तै खानेपानी र श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकहरूमा मन्त्रालयगत छलफलमा सांसदले उठाएका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची रहेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत प्रतिनिधि सभा सदस्यहरूले मन्त्रालयगत छलफलमा उठाएका प्रश्नहरूको गृह, वन तथा वातावरण, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, शहरी विकास, उद्योग, वाणिज्य तथा आपूर्ति, भौतिक पूर्वाधार तथा यातायात र सञ्चार तथा सूचना प्रविधि मन्त्रीले जवाफ दिएका थिए। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्या कटौती गर्न उपयुक्त नहुने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा रक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा उनले बहुप्रकृतिको जिम्मेवारीलाई हेर्दा नेपाली सेनाको संख्या कायमै राखेर अघि बढ्न सान्दर्भिक हुने बताएका हुन्। उपप्रधानमन्त्री खड्काले नेपाली सेना संविधानप्रति प्रतिबद्ध सङ्गठन भएको र यसले आफ्नो जिम्मेवारी सोही अनुसार निर्वाह गरिरहेको पनि स्पष्ट पारे। सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरूले उठाउनु भएको सन्दर्भमा एउटा अर्को यो पदमार्ग जुन महत्त्वपूर्ण विषय छ त्यसलाई निरन्तरता दिने विषयमा रक्षा मन्त्रालय गम्भीर छ र त्यो परियोजनालाई
हामी नेपाली सेना मार्फत अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको कुरा म सम्मान्य सभामुख मार्फत मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। उपप्रधानमन्त्री खड्काले विश्वमा बढ्दो सुरक्षा चुनौतीलाई सामना गर्ने गरी नेपाली सेनाको संगठनलाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता पनि औलाए। उनले बजेट अभावको कारण नेपाली सेनाले जिम्मेवारी लिएको सडक निर्माणको काम समयमै सम्पन्न हुन नसकेको दाबी समेत गरे। र नेपाली सेनाको भूमिका, नेपाली सेनाले पाएको जिम्मेवारीसँग जोडिएका विभिन्न विकास निर्माणका कामहरूको सन्दर्भमा मूलत विगतमा कोरोना संक्रमणको कारणले 1.5-2 वर्ष जति त्यसको असरका कारणले त्यो काममा जहाँ जहाँ ढिलाइ भयो, कन्सल्टेन्टहरूले विदेशी कन्सल्टेन्सीले जिम्मा लिएको छ सबै डिजाइनहरू फास्ट ट्र्याकको 1.5-2 वर्ष उनीहरूले काम कम्प्लिटली गरेनन्, रोके। त्यो कारणले पनि समयमा धेरै ठुलो असर पर्यो। उपप्रधानमन्त्री खड्काले हुम्ला सदरमुकाम जोड्ने सडक नेपाली सेनाले आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिसक्ने प्रतिबद्धता समेत व्यक्त गरे। सुरक्षाको आवश्यकतालाई ध्यानमा राखेर सरकारले जलविद्युत आयोजना निर्माण कार्यमा पनि नेपाली सेनालाई परिचालन गर्दै आएको र आगामी दिनमा पनि त्यसलाई परिचालन गर्दै लैजाने नीतिलाई निरन्तरता दिने उनको भनाइ छ। उपप्रधानमन्त्री खड्काले नेपाली सेना आफूले पाएको सडकहरूको निर्माण कार्य समयमै सम्पन्न गर्ने प्रतिबद्ध रहेको समेत बताए। प्रतिनिधि सभा सदस्य दीपक गिरीले चट्याङबाट मृतक हुनेको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिन माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनले चट्याङबाट मृत्यु हुनेको परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने माग गरेका हुन्। सांसद गिरीले हाल जिल्ला प्रशासन कार्यालय मार्फत 2 लाख रुपैयाँ दिने गरिएको भन्दै सो रकम नाम मात्रैको भएको बताए। गएको आँकडा हेर्नु भने गएको साल 55 जना चट्याङद्वारा मृत्यु भएको छ। म सभामुख मार्फत के आग्रह गर्न चाहन्छु भने सरकारले नाममात्रको 2 लाख सिडिओ कार्यालय मार्फत चट्याङका मृत्युवरण गरेको परिवारलाई दिने गरिएको छ। त्यो रकम नाममात्रको छ। प्रतिनिधि सभा सदस्य रघुजी पन्तले सप्तरीमा बबिता ईश्वर र मनोज रामले कानुनी विवाह गरेको भए पनि केटीको उमेर घटाएर नक्कली जन्मदाता बनाई केटालाई थुनिएको भन्दै दोषी उपर कारबाहीको माग गरे। यो अहिलेको हाम्रो न्यायपूर्ण सामाजिक व्यवस्था अपनाएका छौँ, सबैलाई बराबरी अधिकार दिएका छौँ भन्ने हाम्रो संविधानले दिएको छ भनेर गर्व गर्ने हामीलाई यो सुहाउन। त्यसैले यो केटीले जसको श्रीमान र जेठाजु जेलमा छन् सर्वोच्च अदालतले फैसला पनि गर्ला, तर यस्ता विषयहरूमा सरकारको ध्यान जाओस्। यो प्रशासन र प्रहरीको बदमासी हो र त्यो वडा अध्यक्षले त आज अर्को धम्की दिएर इन्टरभ्यू दिएर अखबारमा के भनेको छ भन्दा त्यो केटी नाबालिकै हो, जबकि उसैले नक्कली सर्टिफिकेट दिएको छ। यस्तोमा अदालतले के गर्छ भन्दाखेरि दोषीलाई न्याय दिए पनि गडबडी गर्नेहरूलाई सजाय तोक्दैन। त्यसैले यसरी नक्कली सिफारिस गरेर वयस्क बालिक केटीलाई नाबालिग बनाउने वडा अध्यक्षलाई पनि सरकारले तुरुन्त कारबाही गरोस्, यसमा सरकारको गम्भीर ध्यान जाओस्। प्रतिनिधि सभा सदस्य सन्तोष परियारले जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय मार्फत राख्ने सरकारको निर्णय खारेज गर्न माग गरे। जिल्ला निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने सरकारको यो त्रुटि तत्काल सच्याइयोस्, अन्यथा राष्ट्रिय स्वतन्त्र पार्टी संसदको सदनमा यसको विरोध गर्छ, प्रतिरोध गर्छ भन्न चाहन्छु। अहिले संसदको बजेट अधिवेशन चलिरहेको छ। म सम्मान्य सभामुख मार्फत अर्थमन्त्रीलाई भन्न चाहन्छु, विनम्रताका साथ म भन्न चाहन्छु यो निर्णयलाई खारेज गर्नुहोस्, यो निर्णय फिर्ता लिनुहोस्, अन्यथा हामीले तपाईँको प्रस्तावलाई पनि खारेज गर्नुपर्ने, हदसम्म जानुपर्ने। सांसद पन्तले सरकारले गरेको यस निर्णयले लोकतन्त्र र जनताको मताधिकारलाई अप्ठ्यारोमा पार्ने बताए। प्रतिनिधि सभा सदस्य धनबहादुर बुढाले डोल्पा जिल्लाको सेफ फुक्सुन्डोका 2वटा गुम्बामा बहुमूल्य सामानहरू लुटिएको भन्दै कारबाहीको माग गरे। डोल्पा जिल्लाको सेफ फुक्सुन्डो गाउँपालिका वार्ड नम्बर 4 स्थित नामदो घेचन लाफाङ गुम्बाबाट र सेफ फुक्सुन्डो गाउँपालिका वार्ड नम्बर 3 शे चाखाङ गुम्बाबाट मिति 2080 साल असार 8 र 9 गतेका दिन 15-20 जना हात हतियारसहित आएका समूहहरूले पुजारीहरूलाई
कुटपिट गरी गरगहना, नगद, मूर्ति र करोडौँ पाउने बहुमूल्य सामानहरू लुटेर लगेको छ। यी हात हतियारधारी लुटेरा समूहलाई तुरुन्तै नियन्त्रणमा लिई कानुनको कठघरामा ल्याउनु हुन म सम्माननीय सभामुख मार्फत गृह मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य अब्दुल खानले प्रादेशिक पहिचान सहितको नेपाली नागरिकता दिन माग गरे। विद्युत, खानेपानी, टेलिफोनको बिल लगायत अन्य कागजात, घरधुरी प्रमाण पूर्जा तथा नक्सा पास र स्वीकृतिको प्रतिलिपि कम्तीमा 2 जना वडा सदस्य सहित छिमेकीहरू गरी 5 जनाको वडा मुचुल्का जस्ता दर्जनौं कागजात मागेर गरीब र निरक्षर जनताले नागरिकता नै नपाउने गरी द्रोह बनाएको कार्य गैर कानूनी र गैर संवैधानिक हो। योग्य नागरिकलाई नागरिकताबाट वञ्चित गर्ने षड्यन्त्र हो भनेर यसमा सुधार गर्न सरकारको ध्यानकर्षण गराउन चाहन्छु। सांसद खानले देश संघीय संरचनामा भएको उल्लेख गर्दै उनले प्रादेशिक पहिचान बिनाको नागरिकता अधुरो हुने बताए। जन्मसिद्ध नागरिकको सन्तानले नागरिकता प्राप्त गर्न माग गर्ने कागजपत्र धेरै र झन्झटिलो भएको उनको भनाइ छ। जनता समाजवादी पार्टी नेपालको विधान अधिवेशन जारी रहेको छ। अधिवेशनको दोस्रो दिन आज अध्यक्ष उपेन्द्र यादवले प्रस्तुत गरेको विधान संशोधन प्रस्तावमाथि 10 समूहमा विभाजन गरेर छलफल भइरहेको हो। हिजो अध्यक्ष यादवले मसौदा विधान प्रस्ताव पेश गरेका थिए। सोही प्रस्तावित विधानमा आजबाट समूहगत रूपमा छलफल हुन लागेको हो। बैठकमा केन्द्रीय कमिटिका 410 सदस्यका साथै प्रदेश र जिल्ला कमिटी, भातृ संगठन लगायतबाट देशभरि तथा प्रवास समेत गरी करिब 800 प्रतिनिधिहरू सहभागी भएर समूहगत छलफल गर्न लागेका हुन्। पुनः एकल नेतृत्वमा फर्काउने गरी जसपाले विधान संशोधन गर्न लागेको छ। विधानले 70 वर्षे उमेर हदको व्यवस्थाको साथै एक व्यक्ति एउटै पदमा 2 कार्यकालभन्दा बढी बस्न नपाउने जस्ता नयाँ व्यवस्था गरेको छ। प्रस्तावित विधान अनुसार नयाँ केन्द्रीय कार्य समितिमा 1 जना अध्यक्ष, 1 जना सहअध्यक्ष, 3 जना उपाध्यक्ष, महासचिव 1 जना, उपमहासचिव 3 जना, सचिव 3 जना र कोषाध्यक्ष 1 जना रहने गरी छरितो केन्द्रीय समिति बनाउने उल्लेख छ। हाल जसपामा 440 केन्द्रीय सदस्य रहेका छन्। जसपा नेपालले सानो तथा छरितो केन्द्रीय कार्य समिति बनाउने प्रस्ताव पनि गरेको छ, जसअनुसार अबदेखि 13 सदस्यीय पदाधिकारी सहित 151 सदस्यीय केन्द्रीय समिति रहने प्रस्ताव गरिएको छ। उच्च अदालतमा रिक्त न्यायाधीशको नियुक्तिको लागि न्याय परिषदको बैठक जारी छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको निर्देशनमा डाकिएको बैठकको एजेन्डाका रूपमा उच्च अदालतहरूमा रिक्त न्यायाधीशको नियुक्ति र विविध विषय राखिएका छन्। हाल उच्च अदालतमा 41 जना न्यायाधीशको पद रिक्त छ। आजको बैठकले भने 27 जना न्यायाधीशको बारेमा मात्रै निर्णय हुने बताइएको छ। तत्कालीन समयमा रिक्त रहेका 27 जना न्यायाधीश मध्ये आधा जिल्ला न्यायाधीशबाट करिब 25% न्याय सेवाबाट र 25% कानुन व्यवसायीबाट नियुक्त गर्ने तयारी गरिएको छ। तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको अध्यक्षतामा बसेको न्याय परिषदको बैठकबाट उच्च अदालतमा न्यायाधीश सिफारिसको लागि प्रारम्भिक सूची तयार पार्ने र अधिवक्ताहरूबाट निवेदन माग गरिएको थियो। उच्च अदालतमा न्यायाधीश बन्न जान इच्छुक 25 जना अधिवक्ताको सूची समेत परिषदले तयार पारिसकेको छ। बाँकी 14 र त्यसपछि रिक्त हुने अन्य न्यायाधीशको हकमा भने सूची तयार नभएकाले तत्कालै नियुक्त नहुने बताइएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले लागू औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानुनले अंगीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमानदार प्रयासको आवश्यकता रहेको बताएका छन्। आज लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा आयोजित कार्यक्रममा उनले लागू औषधका प्रयोगकर्ता बढ्नु, अपराधको दर बढ्दै जानु, लागू औषधको अवैध कारोबार बढ्नु चिन्ताजनक अवस्था रहेको बताएका हुन्। लागू औषधको प्रयोग नेपालमा पनि समस्याको रूपमा देखा पर्दै आएको भन्दै मन्त्री श्रेष्ठले गाँजा, चरेस, अफिम, हिरोइन जस्ता निषेधित पदार्थ र कोकिन लगायत तोकिएका नियन्त्रित पदार्थ लागू औषधका रूपमा प्रयोग गर्ने गरेको पाइएको जानकारी दिए। विश्वव्यापी रूपमा गम्भीर समस्याको रूपमा रहिआएको लागू औषधको प्रयोग नेपालमा पनि समस्याको रूपमा देखा पर्दै आएको छ।
गाँजा, चरेस, अफिम, हिरोइन जस्ता निषेधित पदार्थ र कोडिन, बुप्रेनर्फिन, डाइजिपाम लगायत तोकिएका नियन्त्रित पदार्थ लागू औषधका रूपमा प्रयोग गर्ने गरिएको छ। मन्त्री श्रेष्ठले नेपालमा लागू औषध सेवनकर्ता 20 देखि 29 वर्ष उमेर समूहको संख्या बढी प्रभावित भएको तथ्याङ्कले देखाएको बताए। विकासका संवाहक र भविष्यका उत्पादनशील युवा जनशक्ति दुर्व्यसनमा फस्दा व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रको लागि हानिकारक हुने उनको भनाइ छ। मन्त्री श्रेष्ठले लागू औषध दुरुपयोगको रोकथाम र नियन्त्रणको विषय बहुसरोकारको विषय भएकाले सम्बन्ध निकायको समन्वय र सहकार्यबाट लागू औषधको उत्पादन, बिक्री, वितरण, सञ्चय, ओसार पसार तथा पुनर्स्थापना, जोखिम न्यूनीकरण, बिरामीको सामाजिक पुनर्स्थापना जनचेतनामूलक अभियानका रूपमा सञ्चालन गर्नुपर्नेमा जोड दिए। लागू औषध दुरुपयोग विरुद्धको ऐक्यबद्धता, व्यक्ति, समाज र राष्ट्रको प्रतिबद्धता भन्ने नाराका साथ यस वर्षको लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको हो। लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रममा सचेतनामूलक कार्यक्रम समेत आयोजना गरिएको थियो। सो अवसरमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत कार्यक्रममा उपस्थित विद्यार्थीहरूले जनचेतना कार्यक्रम प्रस्तुति गरेका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्धको अदालतको अवहेलना मुद्दाको सुनवाई आज न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा हुँदैछ। आइतबार पनि ढुङ्गानाकै इजलासमा परेको सो निवेदनमाथि समय अभावको कारण सुनवाई हुन सकेको थिएन। आज सुनवाई पेशी सूचीको 7 नम्बरमा तोकिएको छ। अधिवक्ता वर्षा कुमारी झाले गएको शुक्रबार बालेन विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दायर गरेकी थिइन्। उच्च अदालत पाटनले सिनेमा हल सञ्चालकलाई हिन्दी फिल्मको प्रदर्शन नरोक्न महानगर विरुद्ध अन्तरिम आदेश जारी गरेको थियो। सो आदेश जारी भएसँगै बालेनले सामाजिक सञ्जाल मार्फत आफूले आदेश नमान्ने बताएका थिए। सो अभिव्यक्तिले अदालतको अवहेलना हुने भन्दै अधिवक्ता झाले सर्वोच्चमा निवेदन दर्ता गराएकी हुन्। त्यसमाथि आजै प्रारम्भिक सुनवाई हुँदैछ। सुनवाईपछि निवेदन खारेज वा प्रमुख बालेन विरुद्ध कारण देखाउ आदेश जारी हुन सक्नेछ। अदालतको अवहेलना गरेको ठहर भए 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय वा अरू उपयुक्त आदेश हुन सक्नेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपालका लागि गणतन्त्र दक्षिण कोरियाका नवनियुक्त राजदूत पार्क ताइयोङले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग शिष्टाचार भेट गरेका छन्। आज सिंहदरबार स्थित राष्ट्रिय सभा अध्यक्षको सचिवालयमा भेटघाट भएको हो। भेटघाटको क्रममा दुई देशको सम्बन्धको बारेमा विस्तृत रूपमा छलफल भएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बताए। आज नेपालको लागि नवनियुक्त कोरियाली राजदूतको मसँग एउटा शिष्टाचार भेट भएको छ। उहाँ आउनुभयो, उहाँ आएको करिब 1 महिना भएको छ र यो एउटा शिष्टाचार भेट भएको हुँदाखेरि खास एजेन्डा भनेर यही भन्ने कुरा त हामी हुँदैन यस्तोमा। तर दुई देशको सम्बन्धको बारेमा विस्तृत रूपमा हामी छलफल गऱ्यौँ। करिब 1 घण्टा जति हामीले छलफल गऱ्यौँ। समग्र पक्षमा दुई देशका सम्बन्ध, लगानीका क्षेत्रहरूको बारेमा, संसदीय भ्रमणहरूको बारेमा, अनुभवको आदान प्रदान गर्ने बारेमा लगायत विभिन्न विषयहरूमा हामीले खुलाखुलस्त छलफल गऱ्यौँ। अध्यक्ष तिमल सिन्हाले भेटले आगामी दिनमा दुई देशबीचको सम्बन्धलाई अझ उचाइमा पुर्याउने, सहयोगका क्षेत्रहरू फराकिलो बनाउने, नेपालमा लगानी भित्र्याउने, पर्यटक भित्र्याउने कुरामा जोड दिएको बताए। उनले नेपाल एयरलाइन्सले अब कोरियामा उडान भर्नुपर्ने विषयमा पनि छलफल भएको र दक्षिण कोरिया उडानले आवागमनमा सहज हुने विश्वास रहेको पनि बताए। भन्सार एजेन्ट प्रतिनिधि सङ्घ नेपालद्वारा 2 दिनदेखि भन्सार विभागमा धरना दिएको छ। आइतबारदेखि त्रिपुरेश्वर स्थित भन्सार विभाग अगाडि संशोधित भन्सार ऐन 2064 र नियमावली 2064ले भन्सार प्रतिनिधिले काम गर्न गरेको व्यवस्था नै खारेज गरेको भन्दै धरनामा बसेका हुन्। भन्सार एजेन्ट प्रतिनिधि सङ्घका प्रतिनिधिहरूले भन्सार एजेन्ट प्रतिनिधिहरूलाई राज्यले उचित व्यवस्था गर्नुपर्नेमा उल्टो व्यवस्था खारेज गरेको भन्दै आन्दोलन तथा धरना दिनु परेको बताएका छन्।
लगभग 300 जनाको रोजगारी खोसिएको छ। त्यो रोजगारीको पुनर्स्थापना गर्नका लागि हामीले निरन्तर धरना कार्यक्रम जारी राखेका छौँ र यसमा हाम्रो चेम्बर अफ कमर्स, उद्योग वाणिज्य सङ्घ, फ्रेट फरवार्डर एसोसिएसन लगायत सम्पूर्णको साथ र सहयोग छ। अब यो हाम्रा मागहरू यदि सम्बोधन भएनन्, हाम्रो रोजगारीको ग्यारेन्टी भएन भनेदेखि यसलाई हामीले निरन्तर अगाडि बढाउनेछौँ। देशभर कार्यरत 300 भन्दा बढी भन्सार प्रतिनिधिहरू जेठ 15 गतिबाट बेरोजगार भएको भन्दै भन्सार प्रतिनिधिले काम गर्ने गरेको व्यवस्था कायम गर्न माग गरेका हुन्। 15-20 हजार जना चाहिँ हामी चाहिँ काम गरेर खाने मान्छेहरूलाई आज रोडमा सरकारले ल्याएर आज रोडबाट हामी रोडमा आएर चाहिँ फुटपाथमा हिँड्ने अवस्था आएको छ। यसमा न हामीले राज्यको न सेवा लिएको छौँ, न सुविधा लिएको छौँ। हामी बेतलबी मान्छे, न राज्यबाट चाहिँ हामी उपदान लिएर, न राज्यबाट चाहिँ कुनै चाहिँ निस्केर जाँदाखेरि हामीलाई चाहिँ राज्यले पेन्सनको हिसाबले दिएको छ, न केही दिएको छ। हामी आफ्नो गरी खाइरहेको छौँ। 25 देखि 30 वर्षदेखि नै भन्सार एजेन्टहरूको प्रतिनिधि बनेर रासो सङ्कलनमा टेवा दिँदै आउनुभएको उहाँहरूको अहिले 10,000 परिवारहरू चाहिँ बेघर हुनुभएको छ। यो चाहिँ राज्यले उहाँहरूलाई भन्सार एजेन्टको इजाजत पत्र दिएर प्रतिनिधिलाई पुनर्स्थापना गरेर राज्यले यसको समाधान गर्नै पर्छ। सरकारले बजेट मार्फत षड्यन्त्रपूर्वक भन्सार एजेन्टका रूपमा काम गर्न पाउने व्यवस्था खारेज गरेको उनीहरूको आरोप छ। भन्सार प्रतिनिधिहरूले पटक पटक भन्सार विभाग, अर्थ मन्त्रालयलाई ध्यानाकर्षण ज्ञापन पत्र बुझाउँदा पनि केही सुनवाई गर्दा बाध्य भएर आन्दोलनमा जानु परेको बताएका छन्। सरकारले आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी भन्सार एजेन्टको छ। सशस्त्र द्वन्द्वको समयमा भएका यातनाका पीडितलाई प्रभावकारी कानुनी उपचार सुनिश्चित गर्नको लागि एडभोकेसी फोरम नेपालले माग गरेको छ। यातना पीडितको सहायता अन्तर्राष्ट्रिय दिवसको अवसरमा नेपालमा सङ्क्रमणकालीन न्यायको सन्दर्भमा यातना शीर्षकको प्रतिवेदन सार्वजनिक गर्दै एडभोकेसी फोरमले यातना पीडितका आवश्यकतालाई सम्बोधन गर्न नेपाल सरकारले उदासीनता देखाएको आरोप लगाएको हो। फोरमले द्वन्द्वको समयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, माओवादी र गाउँ प्रतिरक्षा बल नामक सरकारको समर्थन प्राप्त भिजिलान्ते समूह लगायतले गरेका यातना, कुटपिट र अङ्गभङ्गका 1284 वटा गम्भीर घटनाको अभिलेखीकरण गरेको छ। यातना पीडितहरू विगत कैयौँ वर्षदेखि सत्य, न्याय र परिपूरणको प्रतीक्षा गरिरहेको फोरमको भनाइ छ। मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्न व्यक्तिहरूलाई क्षमादान दिने यस्ता प्रावधान संशोधन गर्न सर्वोच्च अदालतले सरकारलाई आदेश दिएको 8 वर्ष बितिसकेको भए पनि यस कानुनमा अझैसम्म संशोधन नगरिएको फोरमको आरोप छ। अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 को कानुनी व्यवस्था अनुसार आइतबारसम्म देशका 753 स्थानीय तहमध्ये अधिकांशले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका छन्। जनप्रतिनिधिहरूको बीचकै विवाद र तयारी नपुग्दा केही स्थानीय तहको बजेट भने सार्वजनिक हुन सकेको छैन। संघीय अनुदानमा भएको कटौतीसँगै आन्तरिक आय बढाउन नसक्दा स्थानीय तहहरूले आकार घटाएर बजेट ल्याएका हुन्। प्राय स्थानीय तहहरूले अघिल्ला वर्ष जस्तै यातायात, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिएका छन्। कोशी प्रदेशका 137 स्थानीय तहमध्ये 132ले बजेट ल्याएका हुन्। तेह्रथुम र धनकुटाका 2 तथा मुरङको मिक्लाजुङ गाउँपालिकाले बजेट ल्याएका छैनन्। गण्डकी प्रदेशका 85 मध्ये 82 स्थानीय तहले आइतबारसम्ममा संघीय र प्रदेश सरकारबाट आउने वित्तीय अनुदान, सशर्त लगायत अनुदान र आन्तरिक आय अनुमानको सिलिङमा रहेर बजेट सार्वजनिक गरेका छन्। तर पर्वतका कुस्मा र फलेवास तथा जलजलाले समयमै बजेट ल्याउन सकेनन्। लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देहीका 16 स्थानीय तहमध्ये 13 वटाले आइतबार आगामी आर्थिक वर्ष 2080-81 को लागि बजेट सार्वजनिक गरेका छन्। रोहिणी, कोटहीमाई र समसरीमाई गाउँपालिकाले आन्तरिक विवादको कारण आइतबार बजेट पेश गर्न सकेनन्। रोल्पाको 1 र अर्घाखाँचीको 1 स्थानीय तहले बजेट ल्याउन सकेन।
कर्णालीका 79 स्थानीय तहमध्ये 60 स्थानीय तहले आइतबार बजेट ल्याएका छन्। राजनीतिक दलहरू बीचको स्वार्थ, जनप्रतिनिधि गाउँमा नहुनु, कर्मचारी जनप्रतिनिधि बीच विवाद लगायतको कारण कर्णालीका 17 स्थानीय तहमा अझै बजेट नआएको हो। सुदूरपश्चिम प्रदेशका 88 स्थानीय तहमध्ये 4 बाहेक सबैले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। दार्चुलाको शैलेशिखर नगरपालिका, डडेलधुराको परशुराम नगरपालिका तथा बझाङको थलारा र सुरमा गाउँपालिकाको बजेट नआएको हो। बाढी पूर्व सूचना महाशाखाले वर्षाको कारण नदीहरूमा आउन सक्ने बाढीको पूर्वानुमान गरेको छ। आज महाकाली र यसका सहायक नदीहरूमा जलसतह उल्लेख्य बढ्ने र केहीमा सतर्कता तहसम्म पुग्न सक्ने पूर्वानुमान रहेको छ। महाकालीको तटीय क्षेत्रहरूमा सतर्कता अपनाउन महाशाखाको अनुरोध गरिएको छ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, डडेलधुरा, रूपन्देही, कपिलवस्तु, दाङ, सुर्खेत, सल्यान, कालीकोट, अछाम, बैतडी, दार्चुला, डोटी, बझाङ, बाजुरा, दोलखा, सिन्धुपाल्चोक र आसपास भई बहने केही ससाना नदीहरूमा आकस्मिक बहावको जोखिम रहने पूर्वानुमान छ। साथै रामेछाप, धादिङ, नुवाकोट, मकवानपुर, दैलेख, जाजरकोट र आसपास भई बहने केही ससाना नदीहरूमा बहाव बढ्न सक्ने पूर्वानुमान छ। कोशी, कन्काई, नारायणी, कर्णाली, महाकाली, बबई, पश्चिम राप्ती, कमला, बागमती, पूर्वी राप्ती नदी र यिनका सहायक नदीहरूको बहाव भने सतर्कता तहभन्दा तलै र सामान्य अवस्थामा रहेको छ। आगामी 3 दिन कोशी, नारायणी, कर्णाली, कन्काई, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूमा जलसतह सतर्कता तहभन्दा तलै रहने पूर्वानुमान रहे पनि बढ्दो हुने रहेकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाइ राख्न महाशाखाले अनुरोध गरेको छ। मनसुनी वायुको प्रभावले देशका अधिकांश भूभागमा वर्षा भइरहेका छन्। वर्षाको कारण साना ठुला नदीहरूमा पानीको बहाव बढिरहेको छ। लोक तथा दोहोरी गायक प्रकाश सपुतमाथि युरोपमा भएको सांगीतिक कार्यक्रममा बियर बोतल प्रहार भएको छ। कार्यक्रमको लागि रोमानियामा रहेका गायक सपुतलाई बियरको बोतल प्रहार भएको हो। उनीमाथि बोतल प्रहार गरिएको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। सामाजिक सञ्जालमा भाइरल उक्त भिडियोमा स्टेजमा परदेशी चलचित्र परदेशीको गीत गाइरहेका प्रकाशमाथि दर्शकहरू रहेको भिडबाट बियरको बोतल प्रहार भएको देखिएको छ। प्रकाशको मुख बियरको बोतलले लागेपछि उनले स्टेज छाडेको देखिएको छ। घटनाको विस्तृत विवरण भने आउन बाँकी रहेको छ। महाकालीको नदीजन्य पदार्थ उत्खनन तथा ठेक्का पट्टामा अनियमितता गरेको कसुरमा भीमदत्त नगरपालिकाका तत्कालीन नगर प्रमुख सुरेन्द्र बहादुर विष्ट र प्रमुख प्रशासकीय अधिकृत पुष्कर प्रसाद भट्टसहित 13 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। आर्थिक वर्ष 2077-78 मा भीमदत्त नगरपालिका भएर बग्ने महाकाली नदीको ढुङ्गा, गिटी, बालुवा, माटो लगायत पदार्थ उत्खनन तथा बिक्रीको लागि लगाइएको ठेक्कामा कम कबोल गरी राज्यलाई 3,33,22,583 रुपैयाँ राजस्व हिनामिना गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत सहित 12 जना व्यक्ति र ठेकेदार कम्पनी विरुद्ध आइतबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा हिनामिना भएको राजस्वलाई बिगो कायम गरी दोब्बर जरिवाना र कैद सजाय माग दाबी गरिएको छ। महोत्तरीमा स्थानीय निकायसँग समन्वय नगरी हचुवाको भरमा योजना बनाई बजेट विनियोजन गर्दा दुरुपयोग भएको पाइएको छ। पर्यटन कार्यक्रमको लागि विनियोजन गरेको रकम दुरुपयोग भएको हो। प्रदेश सरकारको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन विकास कार्यालय जनकपुरले महोत्तरी, धनुषा र सर्लाहीमा 384 वटा योजनाका लागि 69 करोड 50 लाख रुपैयाँ विनियोजन गरेको थियो। कार्यालयले ठाउँ र योजना नै किटान गरी सिधै उपभोक्ता समिति तथा ठेकेदार मार्फत योजनाको काम गर्न आदेश दिएको थियो। उपभोक्ता समिति तथा ठेकेदारले काम लागत एस्टिमेट अनुसार काम नगरेको, 2 नम्बरको इट्टा छडको प्रयोग गरेको र गुणस्तरहीन काम गरेकाले दर्जनौं योजनामा विवाद भई योजनाको काम बन्द भएको छ। मठ मन्दिर पोखरीहरूलाई चाहिँ पहिला भिजिट गरेर त्यसको चाहिँ मूल्याङ्कन गरेर ठुलो योजना दिएर चाहिँ एकपल्ट गर्दाखेरि त्यसबाट चाहिँ विकास हुन्छ र त्यसबाट सौन्दर्यकरणमा चाहिँ राम्रो चाहिँ सम्पूर्ण काम हुन्छ। त्यसैले चाहिँ त्यो टुक्राएर दिएको काम भन्दा राम्रो चाहिँ त्यसलाई
ठोस काम दिएर चाहिँ त्यसलाई हेरेर दिँदाखेरि चाहिँ त्यो एउटा विकास हुन्छ भन्ने मेरो यही भनाइ हो। उपभोक्ता समिति निर्माणमा समेत प्रदेश सरकारको मन्त्रालय र कार्यालयबाट राजनीतिक हस्तक्षेप भएको आरोप लागेको छ। कतिपय आयोजनामा समिति निर्माणमा विवाद भएपछि आयोजना कार्यान्वयनमा समस्या भएको छ। पर्यटन अन्तर्गत सौन्दर्यीकरण र निर्माण सम्बन्धी कार्यक्रमको लागत अनुमान गर्न आवश्यक पर्ने दक्ष जनशक्ति नहुँदा समेत कार्यक्रम सम्पन्न गर्न नसकेको वडाध्यक्षको भनाइ छ। यो टुक्रा टुक्रा बजेटहरू जुन बनाएको हुन्छ नि, यो सबै खाउ पकाउको लागि र यो सबै बजेटहरू दुरुपयोग हुन्छ। वास्तवमा प्रदेश सरकारले ठुल्ठुलो योजनाहरू ल्याउनु पर्ने अवस्था ल्याउनु पर्ने हो, तर उसले त्यो नल्याएर खालि टुक्रा टुक्रा ल्याएर एउटा बाँडफाँड गर्ने काम, मान्छेलाई चित्त बुझाउने काम मात्रै गर्ने काम गर्छ। यसलाई चाहिँ अलिकति संशोधन गरेर ठुल्ठुला योजनाहरू ल्याउँदाखेरि धेरै राम्रो हुन्छ। यता काम अधुरै राखेर राजनीतिक दबावमा भुक्तानी माग गर्ने परिपाटी देखिएकाले भुक्तानी रोक्दा अनेकन दबाव झेल्नु परेको पर्यटन विकास मन्त्रालय जनकपुरले जनाएको छ। हामीले चाहिँ इस्टिमेटमा भएको काम चाहिँ हाम्रा चाहिँ अनुगमनकर्ता तथा साइड इन्जिनियरहरूले इस्टिमेटमा भएको गर्ने गरेका छन्। तर अब अपेक्षा अनुरूप काम चाहिँ स्थानीयको अपेक्षा चाहिँ अलिक बढी गरिदिउन् भन्ने भएकोले त्यो तादाम्य त नमिलेको, इस्टिमेट अनुसार काम एकदम डिटेल भएको छ हामी काम। कार्यालयले प्रदेश सांसद र राजनीतिक कर्मीको दबावमा सिधै स्थान र योजना छनौट गरेर पठाउँदा कार्यान्वयनमा समस्या भएको हो। 321वटा योजना यी बिल्डिङ तथा उपभोक्ता समिति मार्फत काम गराइएको छ। पर्यटन कार्यक्रमका लागि जिल्ला स्थित डिभिजन वन कार्यालय तथा स्थानीय तहसँग समन्वय नगरी बजेट विनियोजन गरिँदा सदुपयोग हुन नसकेको बताइएको छ। कमलेश मण्डल, महोत्तरीको मटिहानीमा बिना स्वीकृति गुठीको जग्गामा व्यावसायिक भवन निर्माण कार्य सुरु गरेपछि विवाद भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र गुठी संस्थान केन्द्रीय कार्यालयको निर्देशन विपरीत निर्माण गरिएपछि विवाद देखिएको हो। मटिहानी नगरपालिका 8मा पर्ने मटिहानी गुठी जिराईको 1 बिघा 11 कट्ठा 15 धुरमा व्यावसायिक भवन बनाउन गुठी संस्थानले अनुमति दिएको छैन। गुठी संस्थानको गुठी तैनाथी जग्गामा कोही कसैले कुनै पनि सरकारी निकायले पनि गुठीको स्वीकृति बगैर कुनै पनि संरचना निर्माण र सडक निर्माण केही गर्न पाइँदैन। तर संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालय जनकपुरले भने मटिहानी नगरपालिकालाई गुठी जग्गाको संरक्षण गर्ने कार्यमा सहयोग पुर्याइदिन तथा नियम अनुसार लिजमा लिई भवन बनाउनको लागि पत्रचार गरेको जनाएको छ। त्यो गुठीको जग्गा व्यक्तिले अतिक्रमण गरेको भिन्नै होला छ। हामीले चाहिँ अतिक्रमण गरेको होइन, हामीलाई चाहिँ नगरपालिकाले उपलब्ध गराएको, स्थानीयले उपलब्ध गराएको, पूर्वाधार निर्माणलाई उपलब्ध गराएको जग्गामा त्यसमा पनि गुठी प्राप्त हुने आम्दानी, हजुरलाई म जानकारी गरौँ, नेपाल सरकार गुठीको जग्गामा नेपाल सरकार सहरी विकास मन्त्रालयले भवन निर्माण गरेर नेपाल सरकारको त्यो संरचना निर्माण भएपछि नगरपालिकाको आन्तरिक आय वृद्धिलाई नगरपालिका हस्तान्तरण गर्ने नीति अनुसार हामी कार्य छौँ। संरचना निर्माण कार्य संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालय जनकपुरले गुठी संस्थानको स्वीकृति बिना रबिना श्रेया जेबी काठमाडौँ मार्फत कार्य सुरु गरेको गुठी कार्यालयको दाबी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालको आइसिसी अन्तर्गतको 1 दिवसीय अन्तर्राष्ट्रिय वरियता यथावत रहेको छ। आइसिसीले आइतबार सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपालको वरियता यथावत रहेको हो। नयाँ वरियता अनुसार नेपाल 14औं स्थानमा यथावत रहेको छ। स्कटल्यान्ड र आयरल्यान्ड भने नेपालभन्दा माथि रहेका छन्। अस्ट्रेलिया, पाकिस्तान र भारत वरियताको शीर्ष 3मा रहेका छन्। जिम्बाब्वेमा जारी आइसिसी पुरुष क्रिकेट विश्वकप छनौटमा अहिले नेपालसँगै अन्य 9 राष्ट्रको सहभागिता रहेको छ। विश्वकप छनौटमा नेपालले 3 खेलमा पराजय भोगिसकेको छ भने 1 खेलमा जित हात पारेको छ। 1 दिवसीयको ब्याटिङतर्फ भने नेपालका आसिफ शेख र रोहित पौडेल समान 68औं स्थानमा रहेका छन्। बलिङतर्फ सन्दीप लामिछाने 24औं, दिपेन्द्र सिंह ऐरी 57औं, सोमपाल कामी 67औं तथा करण केसी 92औं स्थानमा छन्। नेपाली मूलका अट्याकिङ मिडफिल्डर किवन राई इङ्ग्लिस फुटबल क्लब न्युपोर्ट काउन्टीमा अनुबन्धित भएका छन्। उनी EFL क्लबमा अनुबन्धित हुने पहिलो नेपाली मूलका पुरुष खेलाडी बनेका छन्। यसअघि महिलातर्फ अस्मिता आले मगरले प्रिमियर लिगबाटै व्यावसायिक खेल खेलेकी छिन्। आफ्नो पहिलो व्यावसायिक सम्झौतामा हस्ताक्षर गर्न पाउँदा खुसी लागेको र यो सानैदेखिको सपना रहेको किबनले बताएका छन्। 18 वर्षीय मिडफिल्डर राई न्युपोर्टको
युथ एकाडेमीबाट सिनियर टोलीमा परेका छन्। नेपाली बाबुआमाबाट वेल्समा जन्मिएका राई सन् 2021मा न्युपोर्टको एकाडेमी भर्ना भएका थिए। युवा मिडफिल्डर गत मार्चमा न्युपोर्टको सिनियर टोलीबाट 4 खेल खेलिसकेका छन्। ब्रेकन कोरिन्थिसमा उनको प्रतिभा देखेका न्युपोर्टले लगतै आफ्ना एकाडेमीमा भर्ना गरेको थियो। एकाडेमीमा पनि प्रभाव जमाएका उनले केही महिनामा नै सिनियर टोलीमा डेब्यू गरेका थिए। न्युपोर्टका प्रशिक्षक ग्राहम कफलिनले उनलाई पहिलो रोजाइमै मौका प्रदान गरेका थिए। नेपाली राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेको मुद्दा आज जिल्ला अदालत काठमाडौँमा वादी पक्षको माग बमोजिम क्षतिपूर्तिको मुद्दामा सुनवाई हुँदैछ। जिल्ला अदालत काठमाडौँले माग गरे बमोजिम अस्पतालले डाक्टर प्रतिवेदन पठाएपछि आजको लागि सुनवाई तोकिएको हो। वादी पक्षले क्षतिपूर्तिका सन्दीपसँग 10 लाख माग गरे पनि अदालतले खारेज गरेको थियो। यद्यपि पीडित राहको तर्फबाट सर्वोच्चले क्षतिपूर्तिको विषय उठाएको थियो, जसका कारण वादी पक्षले क्षतिपूर्तिमा माग गर्दै पुनः जिल्ला अदालतमा निवेदन दिएका थिए। उनीहरूले करिब 36,000 बराबरको माग गरेको भए पनि अदालतले अस्पताललाई पत्र पठाउँदै खर्च विवरण माग गरेको थियो। अदालतले पीडितको मानसिक र शारीरिक परीक्षण गर्ने चिकित्सकबाट अनुमानित के कति खर्च पर्न सक्छ चिकित्सकबाट प्रतिवेदन मगाएर अदालतमा पेश गर्नु भनी आदेश दिएको छ। अस्पतालले पठाएको प्रतिवेदनमा भविष्यमा के कति खर्च लाग्न सक्छ अहिले नै यकिन गर्न नसकिने जनाएको छ। सन्दीपको मुद्दाको फाइनल बहसको पेशी भने अहिले स्थगित छ। विश्वकप छनौटको लागि सन्दीप जिम्बाब्वेमा रहेको कारण अहिलेलाई फाइनल पेशी स्थगित गरिएको हो। सन्दीप फर्किएपछि फाइनल बहसको पेशी तोकिनेछ। आइसिसी एकदिवसीय विश्वकप छनौट प्रतियोगितामा समूह 1 का 2 खेलहरू जारी छन्। जिम्बाब्वे र अमेरिका बीचको खेल हरारे स्पोर्ट्स क्लबमा भइरहेको छ। लगातार 3 खेलमा जितविहीन सुपर 6मा पुगेको जिम्बाब्वे पहिलो खेलमा जितका साथ अपराजित रूपमा दोस्रो चरणमा पुग्ने प्रयासमा हुनेछ। पहिलो खेलमा नेपाल, दोस्रो खेलमा नेदरल्यान्ड्स र त्यसको खेलमा वेस्ट इन्डिजले पराजित भएको थियो। उता सुरुवाती 3 खेलमा हार बिहोरेको अमेरिका सान्तुना जितको खोजीमा रहेको छ। लगातार 3 खेलमा हार बिहोर्दै अमेरिकाले प्लेअफमा स्थान बनाइसकेको छ। अर्को खेलमा नेदरल्यान्ड्स वेस्ट इन्डिजसँग टागासिङ्गा स्पोर्ट्स क्लबमा प्रतिस्पर्धा गरिरहेका छन्। सुपर 6मा स्थान बनाइसकेका दुवै टोली 2 अतिरिक्त अङ्कका साथ समूह चरणको खेल समाप्त गर्ने प्रयासमा हुनेछन्। अब पालो खास खबरको। अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस आज नेपालमा पनि जनचेतनामूलक कार्यक्रम गरी मनाइनेछ। यस वर्ष जीवन बचाऊ भन्ने दिवसको नारा तय गरिएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्षको जुन 26 तारिकलाई अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवसका रूपमा मनाउने गरिन्छ। दार्चुलाको दुहु गाउँपालिका 5 का वडाध्यक्ष मनोरथ भट्टको मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि भट्ट हिजो जिल्ला अस्पताल दार्चुला आएका थिए। त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारको लागि धनगढी रेफर गरिएको थियो। धनगढी लैजाने क्रममा शैलेशिखर नगरपालिकाको बौगौरामा आज बिहान मृत्यु भएको हो। आज नेपाली बजारमा सुनको मूल्य तोलामा 200 रुपैयाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,10,400 रुपैयाँ र तेजाबी सुन 1,09,850 रुपैयाँमा कारोबार भइरहेको छ। यता चाँदीको मूल्य भने अघिल्लो दिनको मूल्यमा 15 रुपैयाँले बढ्दै आज प्रति तोला 1,365 रुपैयाँमा कारोबार भइरहेको छ। सत्तारूढ दलका नेताहरूले सरकारलाई बजेट संशोधन गर्न दबाव दिएका छन्। बजेट संशोधन गर्ने हुन भन्ने परम्परागत मान्यताबाट माथि उठ्न सत्ता साझेदारको आग्रह छ। जेठ 15मा संसदमा प्रस्तुत बजेटमाथिको छलफलमा सांसदले उठाएका विषयलाई बेवास्ता गर्दै सरकारले भने असार 17 गतेसम्म बजेट पारित गर्ने प्रक्रिया अघि बढाएको छ।
नेपालमा विद्युतीय सेवा उपलब्ध गराएर आमदानी गरिरहेका सेवा प्रदायकले नेपालमा बुझाउनु पर्ने करको लागि सरकारले खाता सञ्चालनमा ल्याएको छ। नेपाल राष्ट्र बैङ्कमा सञ्चालनमा ल्याइएको यस्तो खातामा यस्ता सेवा प्रदायकले विदेशबाट सोझै कर तिर्न सक्ने व्यवस्था गरिएको आन्तरिक राजस्व विभागले जनाएको छ। राजस्व बापतको रकम समयमै बुझाउन सजिलो होस् भनेर विदेशबाट सोझै भुक्तानीको व्यवस्था गरिएको हो। कम्पनीका सञ्चालक र पदाधिकारीले समेत जरिवाना तिर्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि कम्पनीले मात्र जरिवाना तिर्दै आएकोमा अबदेखि सञ्चालक र पदाधिकारीले तिर्नुपर्ने व्यवस्था गरिएको हो। कम्पनी ऐनको व्यवस्था बमोजिम कम्पनीले कार्यालयलाई तोकिएको समयमा विवरण सूचना जानकारी वा जवाफ उपलब्ध नगराएको अवस्थामा जरिवाना कम्पनीका सञ्चालक वा त्यसका पदाधिकारीले तिर्नुपर्ने कम्पनी रजिस्ट्रारको कार्यालयले जनाएको छ। प्रदेश लोकसेवा आयोग कोशीले कर्मचारीको लागि दरखास्त आह्वान गरेको छ। प्रदेश निजामती सेवाका विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फका अधिकृत स्तर 8औं तह र 7औं तहका पदमा आयोगले दरखास्त माग गरेको हो। योग्यता पुगेका उम्मेद्वारहरूले साउन 14 गतेसम्म अनलाइन प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। काठमाडौँ महानगरपालिकाले मैती बेबीमा रहेको FDS क्लिनिकमा ताला लगाएको छ। मापदण्ड विपरीत क्लिनिक सञ्चालन गरिएको हुँदै महानगरपालिका स्वास्थ्य विभागले ताला लगाएको हो। अनुमति पत्र नै नलिएर क्लिनिक चलाइएको र बिरामीले पनि महानगरमा गुनासो गरेको महानगरको भनाइ छ। नेपालमा प्रतिबन्धित अनलाइन बेटिङ एप 1xBet मार्फत सट्टेबाजी र त्यसको विज्ञापन गरेको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले थप एकजना युट्युबरलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक तेमाल 8 घर भई काठमाडौँ कुडालीगढ 11 बस्ने 22 वर्षीय राजकुमार थापा पनि युट्युबर राजकुमार तामाङ रहेका छन्। प्रहरीले चोरीका सामान सहित 2 जनालाई काठमाडौँबाट पक्राउ गरी अनुसन्धान थालेको छ। पक्राउ पर्नेमा काठमाडौँको नक्साल घर भई रवि भवनमा सोल्टी सिटी अपार्टमेन्टमा बस्ने सुबोध श्रेष्ठ र लैनचोर घर भई सोही ठाउँमा बस्ने रोशनी महर्जन रहेका छन्। उनीहरूको साथबाट 11 थान ल्यापटप, आइफोन, अन्य मोबाइल लगायत बरामद भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई इजिप्टले आफ्नो सर्वोच्च सम्मान अर्डर अफ द नाइलले सम्मान गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीलाई इजिप्टका राष्ट्रपति अब्दुल फतेह अल सिसीले यो सम्मान प्रदान गरेका हुन्। यो इजिप्टको सर्वोच्च नागरिक सम्मान हो। चीनमा 3 दिने ड्रागन बोट फेस्टिभल विदामा 10 करोड 60 लाख आन्तरिक पर्यटकले भ्रमण गरेका छन्। यो संख्या गएको वर्षको यही अवधिको तुलनामा 32.3% बढी हो। बिहिबारदेखि शनिबारसम्म चल्ने विदाको अवधिमा पर्यटन राजस्व 5.2 अर्ब अमेरिकी डलर हुने अनुमान गरिएको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशभर सामान्य बदली रहनुका साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस भित्र हुने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।